साउन 30 गते बिहान सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वार्ड नम्बर 2 लिदिमा गएको पहिरोबाट पुरिएर 39 जनाको मृत्युको खबरले हामी सबैलाई स्तब्ध बनाएको थियो। त्यो घटनास्थलसम्म पुगेर रिपोर्टिङ गर्ने इच्छा भए तापनि लकडाउन अनि भौगोलिक दूरी टाढा भएको कारणले गर्दा मेरो योजना अधुरो नै थियो। 2077 साल भदौ 25 गते साँझ अन्तर्राष्ट्रिय तामाङ परिषदका उपाध्यक्ष अस्मिता वाइबाले हामीसँग तपाईँ सिन्धुपाल्चोक जानु पर्यो भनेर मलाई अनुरोध गरिसकेपछि म 26 गते बिहान हातमा क्यामेरा लिएर सिन्धुपाल्चोक जान तयार भएँ। संविधान सभा सदस्य तथा सिन्धुपाल्चोक जिल्लाको नेकपाका सचिव माननीय धावा लामाज्यूले पठाउनु भएको गाडीमा लामा गुरु दिनेश लामा, बौद्धबाट पत्रकार तथा लेखक पेमा मोक्तान, समाजसेवी तथा प्रधानाध्यापक निरञ्जनको साथमा हामी जडीबुटी पुग्यौँ। जडीबुटीबाट संविधान सभा सदस्य दावा लामाको नेतृत्वमा नेपाल तामाङ गेदुङको अध्यक्ष तथा अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव मोहन गोलेज्यूको टोली सहित हामी सिन्धुपाल्चोकतिर लाग्यौँ। बनेपाबाट अन्तर्राष्ट्रिय तामाङ परिषदका उपाध्यक्ष अस्मिता लामालाई लिएर हामी पाँचखालको खावामा पुग्दा एनआरएनका सदस्य श्याम तामाङको टोली पनि जोडियो। अन्तर्राष्ट्रिय तामाङ परिषदको उपाध्यक्ष अस्मिता वाइबा र पूर्व माननीय धावा लामा बीचको ठट्याउलीले चौतारा पुगेको ख्याल नै भएनछ। चौतारामा पुगेपछि हामीले खाना खायौँ। मेरो मित्र पत्रकार अनिश तिवारीलाई त्यहीँ भेट्ने अवसर मिल्यो। अब हामी प्रकृतिको काखमा रमाउँदै जुगल गाउँपालिका वार्ड नम्बर 1 स्थित बाँसखर्कतिर लाग्यौँ। जब हामी बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँको दृश्यहरू हेर्दा मन जति खुसी भए तापनि लिदिको त्यो घटनाले हामीलाई भित्रै मनमा पोलिरहेको थियो। एक हिसाबले हामी आज राहत बाँड्न जाँदैछौँ, हाम्रो मनमा खुसी थियो। अर्कोतिर त्यहाँको दुःखद खबरले हाम्रो मन भत्भत्ती पोलिरहेको थियो। बाँसखर्क पुग्दा साँच्चीकै जो कसैको आँखा रसाउँछ, जो कसैको मन दुख्छ अनि जो कसैको मन रुन्छ। हुन त यति बेला मेरो मात्र होइन, देश विदेशमा रहेका सम्पूर्ण तामाङ समुदायको मन रोएको छ। त्यसैले त उहाँहरूले आफ्नो एक पसिनाको मूल्य काटेर उहाँहरूको सहयोगको लागि राहत रकम पठाइदिएको छ। हो, तामाङ समाज बेल्जियमले रु 4 लाख, तामाङ समाज जापानले रु 3,70,000, तामाङ सङ्घ दक्षिण कोरिया र तामाङ समाज ख्याङ्सन बुसानले रु 3,32,000, तामाङ गेदुङ हङकङले रु 3,08,000, तामाङ गेदुङ युकेले रु 2,01,000, नेपाल तामाङ गेदुङ बहराइनले रु 1,52,000, नेपाल तामाङ गेदुङ कतारले रु 1,20,384 रुपियाँ, नेपाल तामाङ गेदुङ साइप्रसले रु 1 लाख, मकाउ तामाङ गेदुङ एसोसिएसनले रु 1,10,000 र नेपाल तामाङ गेदुङ मलेसियाले रु 1,04,000 गरेर 22,12,415 रुपियाँ सहयोग प्राप्त भएको थियो। त्यसरी नै सिन्धुपाल्चोक जिल्ला गेदुङको सक्रियताबाट उठेको 4,89,225 गरी एकमुष्ट 27,01,720 रुपियाँ पीडित परिवार समस्या वितरण गर्ने यो कार्यक्रम थियो। अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी मोक्तान, नेपाल तामाङ गेदुङ सङ्घीय अध्यक्ष मोहन गोले, उपाध्यक्ष कुमार घिसिङ, महासचिव बाबु घिसिङ, नेपाल तामाङ गेदुङ विपद व्यवस्थापन प्रमुख रामकृष्ण ब्लोन तामाङ, अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी लामा, महिला उपाध्यक्ष अस्मिता वाइबा, सचिव रविन तामाङ, सागाचोक गढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङ, गेदुङ केन्द्रीय सदस्य राम लामा, जिल्ला गेदुङ सिन्धुपाल्चोकका अध्यक्ष रेशम स्याङ्बो लगायतको टोली पुगेका थियौँ। जहाँ राहत वितरण गरिरहेको थियो त्यति बेला पनि मेरो मन रोइरहेको थियो। यी विस्थापित परिवारको दीर्घकालीन व्यवस्थापन कहिलेसम्म हुन्छ, कसरी गरिन्छ, यस विषयमा मैले
एनआरएन सदस्य श्याम तामाङसँग पनि संवाद गरेका थियौँ। उहाँको भनाइ जस्तको तस्तै सुनौँ। योजनाको एनआरएनको सहसंयोजक छु। यो हाम्रो दोस्रो चोटि हो। पहिलोचोटि पनि हामी आएको थिएँ। लास्ट विकै यहाँ आइपुगेर हामीले त्यति बेला 5 लाख र सिन्धु युएसए सोसाइटीबाट 4 लाख र हाम्रो हाइड्रोबाट गर्दा 10 लाख रुपियाँको त्यति बेला हामीले सपोर्ट गरेर गएको थियो। र यो पालि चाहिँ हाम्रो राष्ट्रिय एनआरएन नेदरल्यान्डको साथीहरूले 2,18,000 रुपियाँ त्यहाँ उठाएको कारणले गर्दा यो हाम्रो सीता सापकोटा बहिनी छ कुबेन्डेको, उहाँले पहलमा उठाएको कारणले अब आफै गएर हस्तान्तरण गर्नु भनेपछि हामी यहाँ आएको र हामीले एकाउन्टमा पनि दिनु सक्थ्यो यो कुरा। तर यो चाहिँ हामी विशेष रूपमा आएर के पहल गर्नु आएको थियो भने यो जो हामीले डोनेसन गरिरहेछ यो चाहिँ प्रत्यक्ष पीडित हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको हातमा पुगोस् र यो जुरेको जस्तो चाहिँ नदोहोरोस्। किन 6 वर्षभन्दा पनि जुरेको अहिलेसम्म पीडितहरूले राहत पाएको छैन। जो हामीले त्यति बेला हामीले पनि डोनेसन गरेको थियो एनआरएन बहरेन र सम्पूर्ण एनआरएन र सबै देश विदेशबाट साथीहरूले डोनेसन गरेको पनि अहिलेसम्म पाएको थिएन। त्यसकारण यहाँ चाहिँ हामीले अहिले यो यहाँको प्रतिनिधिहरू यहाँको ब्युरोक्रेट्सहरू सबैहरूलाई त्यही रिक्वेस्ट गर्न आएको थियो भने प्रत्यक्ष रूपमा पीडितहरूलाई पुगोस् भन्ने हाम्रो चाहना र उहाँको लाइभलीहुडको लागि राम्रो होस् भनेर त्यसकारण त्यो रिक्वेस्टसँगै यो प्रत्यक्ष रूपमा उहाँहरूको हातमा पुर्याउन आएको। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ समस्या चाहिँ के देख्नुभयो? अब समस्या त विकराल छ तर समाधान भने एउटा गरेर जानुपर्छ। अब यो फेस अहिले देख्दाखेरि यो रिलिफ फेस हो। किनभने यो जहिले पनि यस्तो डिजास्टरहरू हुन्छ त्यति बेला रेस्क्यु गर्नुपर्छ पहिले र रेस्क्यु फेसबाट चाहिँ अब हामी अगाडि आइसकेर यो रिलिफ फेसमा छ। अब रिलिफ फेसमा चाहिँ के हुन्छ भने यहाँ सबै मेहनत गर्ने यो तामाङ दाजुभाइ दिदीबहिनीहरू देखिन्छ प्रायः जस्तो सबै मेहनत गर्ने मान्छेहरू, उहाँ सधैँ हात थापेर बस्नु उहाँहरूको पनि चाहना हुँदैन र त्यस कारणले उहाँलाई मानविक सपोर्ट दिनु पर्यो। उहाँहरूलाई लाइभलीहुडको लागि अब कसरी उहाँलाई पुनः रिसेटलमेन्ट कसरी गर्ने त्यो प्रत्यक्ष लङ टर्म पोलिसी हुन्छ। तर सर्ट टर्ममा चाहिँ अहिले उहाँहरूलाई चाहिँ प्रत्यक्ष मेडिकल्स अब यहाँ बस्ने समस्या देखिरहेछ होइन, अब यो सेनिटेसन टोयलेटहरूको समस्याहरू देखिरहेछ। तर प्रयास सबैले गरिरहेको छ। तर यसलाई एउटा नेगेटिभ होइन पोजिटिभ रूपमै लिनुपर्छ। एउटा सबैको प्रयास चाहिँ राम्रै देखेछ, पोजिटिभ सेक्टरमै देखिरहेछ। यो चाहिँ त बुझ्छ यो कुराहरू सर्टन कुराहरू हुन्छ, अब अप्ठ्यारो हुन्छ कोही ठाउँमा। तर एनआरएनले अहिलेसम्म गर्दाखेरि जस्तो अब भुइँचालोको बेलामा म टिम लिडरै थिएँ सिन्धुपाल्चोकको, त्यति बेला हामीले चनौटीदेखि लिएर 14वटा जिल्लामा म प्रत्यक्ष गएको थिएँ। त्यति बेला प्रत्यक्ष रूपमा हामीले पीडितहरूलाई त्यति बेला डोनेसन गरेको थिएँ र त्यस्तै बाढी पीडित सप्तरीमा हुँदाखेरि पनि शेष गलेदाको अध्यक्षमा हामीले त्यति बेला पनि गरेको थियो, लाप्राकमा पनि गरेँ। अहिले लाप्राकको जो योजना छ हाम्रो करिब 50 करोडदेखि 1 अरबै पुगेछ। त्यसको अहिले म सहसंयोजक हो र शेषदायको पालामा सुरु गरेको थियो। अहिले कुमार पन्त अध्यक्षज्यू छ, बिचमा भवनबाट थियो र हामीले यो परियोजना यहाँ अहिले 165 घर छ भने त्यहाँ हामीले 573 घर चाहिँ हामीले यो रिसेटलमेन्टको प्रोजेक्ट हो र आज 4 वर्षमा त्यो दुर्गम ठाउँ, योभन्दा पनि अति दुर्गम ठाउँ छ त्यो चाहिँ। अब यो त काठमाडौँबाट यहाँ हामी 4 घन्टामा पुग्छौँ तर त्यो चाहिँ हामीलाई 12 घन्टा लाग्छ काठमाडौँबाट। त्यो पनि बाटो एकदम दुर्गम छ, अहिले त ब्लकै छ बाटो त्यहाँ। र त्यस्तो ठाउँमा पनि हामीले भुइँचालोबाटै पीडित भएकोहरूलाई चाहिँ सरकारले नयाँ ठाउँमा राख्नुपर्ने भएर प्राधिकरणले हामीलाई ठाउँ दिएको कारणले गर्दाखेरि हामीले त्यसलाई सही सदुपयोग गरेर अब सायद हामीले 2 महिना 1 महिनामा अब बाटो ब्लक भएको कारणले यो कोभिडले गर्दा नभए त हामीले अहिलेसम्म ह्यान्डओभर गरिसक्थ्यौँ र अब यो 1 महिनामा हामीले ह्यान्डओभर गर्ने हामीले टार्गेट लिएको छु। र जति पनि यो खुसी के छ भने हामीले प्रत्यक्ष संसारबाट जसले चाहिँ छक काटेर साथीभाइहरूले यो नेपालमा आफन्तहरू दुःख परेकोलाई चाहिँ जसले सहयोग गर्न चाहन्छ त्यो चाहिँ हामी एनआरएनमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ एडमिनिस्ट्रेसन कोस्ट 0 हुन्छ। हामी चाहिँ भोलिन्टरी जस्तो अब यहाँ आज आए हामीले एउटा एक्जाम्पल तपाईँलाई दिन्छु। एनआरएन साथीले चाहिँ हाम्रो नेदरल्यान्डबाट पैसा उठाएर पठाएछ त्यो चाहिँ हामीले 100% उहाँहरूलाई दिन्छौँ किनभने हाम्रो एडमिनिस्ट्रेसन कोस्ट 0 छ। जो यो गाडी जो लिएर आएछ जो खर्च हुन्छ त्यो हामी भोलिन्टरी एक्सपेन्स गर्छौँ कि त्यसकारणले हाम्रो चाहिँ पैसा पुरै पैसा चाहिँ पीडितको हातमा पुग्छ कि त्यसकारण हामी चाहिँ त्यसमा चाहिँ खुसी छौँ। यसरी नै अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव नेपाल तामाङ गेदुङका अध्यक्ष मोहन गोलेसँग पनि संवाद गरेका थियौँ। उहाँको भनाइ यस्तो छ। यहाँले यो पछाडि रहेको ब्याकग्राउन्ड जुन पुनर्स्थापित बस्ती छ यसलाई वास्तविक सिन भन्नुभयो तर यो वास्तविक सिन होइन। वास्तविक सिन त लिदीमा जुन ठाउँमा पहिरो गयो त्यो वास्तविक त्यहाँ चाहिँ हामी पुग्न सकेका छैनौँ है। यहाँ उहाँहरूलाई स्थानान्तरण गरिएको छ। यो हेरिरहँदाखेरि निकै उहाँहरू कष्टकर जीवन बिताइरहनु भएको छ
र यो कष्टकर जीवनलाई अलिकति सहज बनाउन सकिन्छ कि भनेर हामी तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङ र अन्तर्राष्ट्रिय छात्र संस्थाको रूपमा अन्तर्राष्ट्रिय तामाङ परिषद छ। यो दुईटै संस्थाको पहलमा जब यहाँ साउन 30 गते एउटा अकल्पनीय विनाशकारी पहिरो गयो, दर्जनौं तामाङ समुदायका महत्त्वपूर्ण व्यक्तित्वहरूको ज्यान गएको छ हैन, अनि करोडौं धनजनको क्षति भएको छ। यो क्षतिपछि हामी लगतै विभिन्न देश विदेशमा रहेको तामाङ सङ्घ संस्था व्यक्तिहरू सबैलाई हामीले आग्रह गऱ्यौँ, यो विपत्तिको घडीमा तपाईहरूले जे जति सकिन्छ आफ्नो घाँस काटेर सहयोग गरिदिनुहोस् भनेर आग्रह गऱ्यौँ। हामीले विज्ञप्ति मार्फत पनि आग्रह गऱ्यौँ, व्यक्तिगत रूपमा सामूहिक रूपमा विभिन्न हिसाबले कुनै कन्जुस्याइ गरेनौँ, जसको परिणामस्वरूप त्यति बेलै पनि केही सङ्घ संस्थाबाट जस्तो नेपाल तामाङ इजरायल घेदुङबाट त्यति बेलै तपाईँको घाँसको व्यवस्थापन हुन नसक्दाखेरि, आवासको व्यवस्थापन हुन नसक्दाखेरि कष्टकर जीवन बिताइरहेको समुदायलाई तत्काल केही राहत पुर्याउनुपर्छ भन्नको खातिर इजरायल घेदुङबाट प्राप्त भएको 1,26,000 त्यति बेलै हामीले हस्तान्तरण गऱ्यौँ। त्यसको 2-3 दिन पछाडि नै अनि फेरि हामीले त्यतिले नि पुग्दैन साथीहरू, तपाईँहरूले फेरि सहयोग गरिदिनुहोस् भनेर आग्रह गरेपछि अहिले 11वटा सङ्घ संस्थाबाट 22,12,495 रुपियाँ चाहिँ सहयोग उपलब्ध भएको छ हामीलाई। हिजो घेदुङ कार्यालयमा उहाँहरूको प्रतिनिधिहरूले हामीलाई हस्तान्तरण गर्नुभयो। आज हामी त्यो रकम लिएर आइपुगेका छौँ। त्यो रकम पर्याप्त छैन, त्यो रकम सानो मलमपट्टि मात्रै हो र यो विस्थापित जुन किसिमको अकल्पनीय पहिरो गयो, यो पहिरो हेर्दा प्राकृतिक जस्तो देखिए पनि यो कृत्रिम संरचनाको कारणले भएको छ। यसको भित्री बाटो हामी खोज्दैछौँ। यो तल लगेको जुन दर्जनौं हाइड्रो पावरहरू छन् त्यसले ब्लास्टिङहरू गर्ने, सुरुङहरू खन्ने हैन, कृत्रिम मानव निर्मित संरचनाहरू निर्माण गरेको कारणले त्यो बस्ती जोखिममा परेको छ। उहाँहरूले पटक पटक आग्रह गर्नुभएको छ हामीलाई अर्को ठाउँमा सारिदिनुहोस् कि तपाईँहरूले यो बन्द गर्नुहोस् हाइड्रो पावरहरू भन्नुभएको छ, तर उहाँहरूले सुनवाई गर्नु भएन। तपाईले यो आक्रोश पोखिरहँदाखेरि चाहिँ अब नेपाल तामाङ घेदुङ र अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ यो लिदिवासीको लागि अब पहल के हुन्छ र राज्यको लागि तपाईँहरूको एउटा खबरदारी के हुन सक्छ? हामी राज्यलाई भनिरहेका छौँ, अहिले त मौखिक रूपमा भनिरहेका छौँ, तत्काल पीडितलाई के कस्तो हिसाबले राहत पुर्याउन सकिन्छ भने त्यही मात्रै हामी सोचिरहेछौँ। तर यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई जुन किसिमले यो समुदायहरू विस्थापित हुन पुगेको छ, एउटा आफ्नो परिवारहरू गुमाउनु भएको छ, धन सम्पत्ति गुमाउनु भएको छ, त्यसलाई यसरी वर्षौं दिनसम्म राखेर पुग्दैन। त्यसको लागि उहाँहरूले एउटा स्थायी रूपले बस्ने व्यवस्था गरियोस् भनेर हामी आग्रह गर्छौँ। उहाँहरूलाई उचित क्षतिपूर्ति पनि दिनुपर्छ। यो ILO 169 आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणा पत्रले के भन्छ? नेपाल सरकार त्यसको पक्ष राष्ट्र हो, त्यसको अनुमोदन गर्ने राष्ट्र हो। उहाँहरूले पटक पटक भन्दै यो बस्ती जोखिममा छ, यो बस्तीलाई तत्काल अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्छ भनेर यहाँ चाहिँ तपाईँको पुनर्निर्माण प्राधिकरणहरूले सिफारिस गरेको अवस्था छ। त्यो कुराहरूलाई सुनवाई गरेका छैन। त्यो सुनवाई नहुँदाखेरि स्थानीय समुदायले पटक पटक आग्रह गर्दा पनि तपाईँको सुनवाई नहुँदाखेरि यत्रो ठुलो मानवीय क्षति आज भोग्नु परेको छ र यो विषयमा हामी घचघच्याउने पक्षमा छौँ। हामी पहिला आग्रह गर्छौँ, यदि आग्रहलाई व्यवस्था गरेर अस्वीकार गर्ने काम गर्छ भने तामाङ समुदाय यस्तो दुःख सहेर अन्याय सहेर बस्दैन। यसको लागि के गर्नुपर्छ हामी सङ्गठनले निर्णय गरेर अगाडि बढ्छौँ। तपाईँले आज जुन विस्थापित परिवारको लागि राहत लिएर आएको छ त्यो के सही ठाउँमा प्रयोग हुन्छ जस्तो लाग्छ? एकदमै सही ठाउँमा प्रयोग हुन्छ। यहाँको स्थानीय जनप्रतिनिधिको रोबरमा हामी त्यो रकम हस्तान्तरण गर्दैछौँ। यहाँको स्थानीय घेदुङ जिल्ला घेदुङको साथीहरू, स्थानीय घेदुङको पालिकाको साथीहरू सबैलाई राखेर हामी त्यो राहत वितरण गर्दैछौँ। यहाँ 3वटा समूहमा हामीले विभाजन गरेका छौँ पीडित साथीहरूलाई। एउटा मानवीय क्षति भएको परिवार, एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको परिवार, अर्को विस्थापित मात्रै भएको परिवार र 3टा वर्गीकरणमा परेको समुदाय जुन पीडित समुदाय घर परिवारहरू हुनुहुन्छ उहाँहरूलाई हामी त्यही हिसाबले रकम विभाजन गरेर जुन उपलब्ध भएको रकम छ त्यो चाहिँ विभाजन गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने उसमा छौँ र यसको सही सदुपयोग गर्नेछौँ। म यति बेला जुगल गाउँपालिकाको लिदी पहिरोमा पीडित हुनुहुन्छ उहाँहरूको ठाउँमा म आइपुगेको छु। यो ठाउँ मेरो ब्याकग्राउन्ड सिनमा तपाईँले देख्न सक्नुहुनेछ र म तपाईँलाई अहिले यति बेला सिन्धुपाल्चोक जिल्लाको
नेपालको संविधान बनाउनको लागि उहाँको ठुलो देन छ। उहाँले संविधान निर्माण गरिदिनु भएको छ र संविधान सभा सदस्य हुनुहुन्छ दावा लामाज्यू। सिन्धुपाल्चोक जिल्लाको उहाँ राजनीतिक नेता पनि हुन्छ, युवा नेता पनि हुन्छ। मैले उहाँलाई यस विषयमा केही प्रश्नहरू गर्न गइरहेको छु। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत गरौँ। लिदिबासीले त्यहाँ हामीलाई समस्यामा छ, हामीलाई बस्ती सारिदिनु भनेर बारम्बार भनिरहँदाखेरि पनि त्यहाँको सिडिओले पनि सुनाइ नगरेको भनेर जुन खालको समाचारहरू बाहिर आइरहँदाखेरि तपाईँहरू किन फेरि चुपचाप बसिरहनु भएको छ? यस सन्दर्भमा तपाईँले जुन कुरा भन्नुभएको छ, थुप्रै चर्चा परिचर्चाहरू र क्रिया प्रतिक्रियाहरू यति बेला मडारिराखेको देखिन्छ। तर म तपाईँहरू सामु के भन्न चाहन्छु भने, जब 12 र भोटेकोसीमा चाहिँ त्यहाँ बाढी पहिरोबाट जुन धनजनको क्षति भयो र त्यति बेला मैले सिन्धु युएसए र एनआरएन लगायत थुप्रै संस्था र साथीहरूसँग मैले चाहिँ छलफल गरेँ, अनुरोध गरेँ कि 12 र भोटेकोसी सँगसँगै लिदिमा पनि कुनै पनि बेला जुन कुनै किसिमको चाहिँ दुर्घटना हुनसक्छ भन्ने खालको हिसाबले मैले उहाँहरूसँग कुराकानी गरेँ र त्यो एउटा वस्तुगत आधारलाई टेकेर मैले त्यो कुरा राखेको थिएँ। त्यो आधार के भन्दाखेरि 12 र भोटेकोसीमा पहिरो गइरहँदा अहिले जहाँ लिदिमा पहिरो गएको छ त्यो पहिरो जानुभन्दा अगाडि नै त्यहाँको जमिन चाहिँ बस्तीभन्दा माथि फाटिएको थियो र त्यो फोटो चाहिँ सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको भाइरल भएको थियो र मैले त्यो फोटो सहित सिन्धु युएसए संस्था र एनआरएनको चाहिँ तपाईँको चाहिँ मित्रहरूलाई मैले चाहिँ अनुरोध आग्रह गरेँ कि तपाईँले भोटेकोसी र 12 सँगसँगै लिदिलाई पनि ख्याल गर्नुपर्छ, तपाईँहरूले चाहिँ विचार पुर्याउनुपर्छ भनेर मैले त्यो कुरा राखेँ। त्यो सरकारी स्तरमा पनि राखेँ र गैर सरकारी स्तरमा पनि राखेँ। र तपाईँलाई यो कुरा पनि स्मरण गराउँ कि जब यो घटना घट्यो र भदौ 16 गते यो अहिले हामी जहाँ उभिराखेका छौँ यही ठाउँमा चाहिँ भर्खरै पनि एनआरएनको उपाध्यक्षज्यू सोनाम लामा र लाप्राक पुनर्निर्माणको सहसंयोजक श्याम तामाङज्यू भर्खरै बिदा हुनुभएको छ र उहाँहरू पनि 16 गते आउनुभएको थियो, भाद्र 16 गते। र एनआरएन सँगसँगै सिन्धु युएसए वेलफेयर सोसाइटी, सिन्धु युएसए वेलफेयर सोसाइटीका प्रतिनिधिज्यूहरू निमो अङ्गेल लामा र छेवाङ शेर्पाज्यू हामीसँगै यहाँ आयौँ र त्यति बेला 10,20,000 बराबरको सहयोग गरेर उहाँहरू बिदा हुनुभएको थियो र आज फेरि एनआरएनको साथीहरू आएर भर्खरै बिदा हुनुभएको छ र त्यति बेला सिन्धु जुन बेला मैले तपाईँसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जुन बेला जुन किसिमको हल्लाहरू सामाजिक सञ्जालमा आएर सिडिओले जुन खालको कुरालाई चाहिँ कानुन गरेन भन्ने कुरा छ नि, यो विषयमा तपाईँहरूको खोजनीति हुन्छ कि हुँदैन र त्यो सिडिओलाई तपाईँहरूले किन कानुन गरेन भन्ने विषयमा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ बढाउँदैन? म तपाईँलाई यो विषयमा समग्रमै म राख्न खोज्दैछु र त्यति बेला निमो अङ्गेलज्यूले जो सिन्धु युएसए वेलफेयर सोसाइटीको प्रतिनिधिज्यूले यहाँ राहत वितरण गर्ने क्रम उहाँले राख्नुभएको थियो कि पूर्वमान्य दावा तामाङले यो ठाउँमा जमिन चाहिँ फाटेको हुनाले जुन कुनै बेला दुर्घटना हुनसक्छ, तसर्थ तपाईँहरूले यो ठाउँमा पनि सहयोग गर्नुपर्छ है भनेर उहाँले यहीँ बोलेर जानुभएको छ। र मैले तपाईँ सामु राख्नु पर्दाखेरि यसरी हामी पनि त्यहाँको जमिन फाटिसकेपछि हाम्रो पनि ध्यान आकर्षण भएर नै यो कुरा गरेको हो। त्यस सँगसँगै संस्थाका मित्रहरू र सरकारी स्तरबाट पनि ध्यान आकर्षण भएकै हो। सवाल ध्यान आकर्षण सँगसँगै त्यसको चाहिँ अब सचेतनताको पक्षमा र धनजनको क्षति हुने स्थितिबाट बच्नको लागि जति तपाईँको सचेत प्रयास हुनुपर्ने हो, कोसिस हुनुपर्ने हो, त्यो जनस्तरबाट पनि सरकारी स्तरबाट पनि र तपाईँको सबैतिरबाट चाहिँ जुन हुनुपर्ने त्यो पुगेन होला। तर तपाईँलाई यो कुरा चाहिँ के राखौँ भनेर भन्दाखेरि त्यहाँ जनता चाहिँ यो हुनसक्ने सम्भावित दुर्घटनाबाट चाहिँ सचेत थिएन भन्ने कुरा होइन। किनकि म अलिकति तपाईँ यो विषयमा म आउनेछु। त्यो कहाँबाट पुष्टि हुन्छ भनेर भन्दाखेरि गाउँमा यो पहिरो जानुभन्दा अगाडि नै गाउँलेहरू राति चाहिँ बाहिर नै सुत्ने गर्नुहुन्थ्यो। बाहिर नै उहाँहरू टेन्ट राखेर चाहिँ तपाईँको सुत्ने गर्नुभएको थियो। तिरपाल राखेर उहाँहरू अस्थायी रूपमा चाहिँ उहाँहरू बस्नुभएको थियो।
र उहाँहरू बिहान उज्यालो भइसकेपछि चाहिँ दिउँसो चाहिँ उहाँहरू चाहिँ फेरि उहाँहरूको चाहिँ अब दिनचर्याको कुरा हुन्छ, उहाँहरूको खानपानको कुराहरू भयो, उहाँहरूको गाईबस्तुको कुराहरू भयो, उहाँहरूको खेतीपातीको कुराहरू भयो, यिनै व्यवहारिक कुराहरूलाई लिएर उहाँहरू घर जाने बेलामा चाहिँ उहाँहरू पर्नुपर्छ बिहानी पख होइन। तसर्थ यहाँ सचेतनता अपनाएको थिएन। त्यो सम्भावित दुर्घटनाबाट बच्नुपर्छ, दुर्घटना हुनसक्छ भन्ने कुराबाट चाहिँ उहाँहरू सचेत थियो भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। तथापि फेरि पनि के हो त भनेर भन्दाखेरि अझै जुन खालको चाहिँ क्रिया प्रतिक्रियाहरू आएको छ र एक खालको चाहिँ तपाईँको चर्चा परिचर्चा पनि भयो, सरकारी स्तरबाट पनि भएन, तपाईँको चाहिँ प्रशासनिक स्तरबाट पनि अलि पुगेन, सरकारी स्तरबाट पनि अलि पुगेन। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ सचेत अगुवाहरूको तर्फबाट नि जुन खालको चाहिँ अलिक पुगेन कि भन्ने खालको कुराहरू छ। यी विषय चाहिँ अब छलफलका कुराहरू होलान्। यी कुराहरू तपाईँको चाहिँ एक खालको चाहिँ कति तपाईँको हाम्रो चाहिँ तपाईँको चाहिँ हामी सचेत भयौँ या हुन पुगेन भन्ने कुरा चाहिँ अब छलफलको विषयहरू भइराखेको छ र अझ बन्दै जाला होइन। अहिले तपाईँले जुन ठ्याक्कै कुरा राख्नुभएको छ, जुन खालको चाहिँ तपाईँको यो चर्चा परिचर्चाको विषय, क्रिया प्रतिक्रियाको विषय छ, अहिले मैले यो बारेमा यस्तै हो भन्ने भन्दा पनि यसको बारेमा एउटा समीक्षा पनि भइराखेको हुनाले अझै एक खालको चाहिँ एउटा छलफल बहसबाट हाम्रो कति तपाईँको चाहिँ भूमिका पुग्यो, कति हाम्रो चाहिँ तपाईँको पुगेन भन्ने खालको एउटा छलफलबाट चाहिँ एउटा निष्कर्षमा पुग्नेछ, जसले गर्दाखेरि हामी कति सचेत भयौँ, हामी कति यो चाहिँ तपाईँको चाहिँ दुर्घटनाबाट बच्नको लागि हामीले चाहिँ तपाईँको चाहिँ एक खालको सहकार्य र साझेदारी भूमिका निर्वाह गऱ्यौँ र अब हाम्रो कति कमजोरी भयो, हामी कति भागीदारी हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा छलफल बहसबाट एउटा निष्कर्षमा पुगेपछि चाहिँ यसको टुङ्गो लाग्ला भन्ने मलाई लाग्छ। तपाईँ आज यहाँ आउनुभएको छ, अबको यो लिदिवासीको समस्या समाधान हुन्छ? अब यसको बारेमा सरकारी स्तरबाट सरकारको जुन खालको चाहिँ एउटा निकाय छ, यो विपद सम्बन्धी हेर्ने विपद व्यवस्थापन प्राधिकरण छ चाहिँ, त्यस्तै गरी चाहिँ पुनर्निर्माण प्राधिकरणको कुरा पनि भयो र यी चाहिँ तपाईँको सम्बन्धित निकायहरू यहाँ आएर यहाँको चाहिँ तपाईँको जनतासँग पनि एक खालको चाहिँ एउटा छलफल भइसकेको छ। सरकारी स्तरबाट त्यस्तै गरी प्रशासनिक स्तरबाट र सम्बन्धित निकायबाट पनि तपाईँको चाहिँ जनप्रतिनिधिहरूको पनि उपस्थितिमा चाहिँ एउटा छलफल भइसकेको हुनाले यहाँ अहिले एउटा चाहिँ छलफलको क्रममा एउटा गाउँलेहरूको भनाइ चाहिँ के छ भने बडो त्यो चाहिँ गम्भीर छ र विचारणीय छ। त्यो चाहिँ एकदम छोटोमा दुई शब्दमा चाहिँ उहाँहरूको कुरा छ। त्यो के हो भनेर भन्दाखेरि हामीलाई गाउँ छोड्ने मन छैन, तर त्यहाँ बस्न उपयुक्त ठाउँ पनि छैन भन्ने एकदम उहाँहरूको दुई शब्दमा एकदम सठिक उहाँहरूको भनाइ छ। परापूर्व कालदेखि बस्दै आउनुभएको, अब यो हजारौँ वर्षदेखि तपाईँको चाहिँ बस्दै आउनुभएको होइन, त्यो एउटा गाउँमा जहाँ 150 भन्दा बढी चाहिँ तपाईँको चाहिँ घर भएको बस्ती होइन, यो कति पुस्तादेखि चाहिँ जो बस्दै आएको हो, वनको चरी वनमै रम्ने जुन खालको एउटा भनाइ छ, उहाँहरूलाई हरेक हिसाब किताबले चाहिँ तपाईँको चाहिँ गाउँ छोड्ने मन छैन भन्ने खालको भनाइ छ। तर फेरि चाहिँ यो भिरालो जमिन छ, भूकम्पै कारण छ, त्यस्तै गरी केही प्रोजेक्टहरूको कारणले पनि भन्ने खालको चाहिँ अब चाहिँ जनताले उठाइराखेको कुरा छ। यो बारेमा तपाईँको राज्यको पनि तपाईँको ध्यान आकर्षण गराउने काम भएको छ र तपाईँको प्राकृतिक कारणले के भयो होइन, मानवीय तपाईँको गतिविधिको कारण जो प्रोजेक्टहरूको कारणले कति हो त, त्यो राज्यले एक खालको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ला, राज्यले यो विषयमा ताकेता गर्ला, जसले गर्दाखेरि तपाईँको चाहिँ वास्तविकता के हो त, यथार्थ के हो त, जनताको कुरा र तपाईँको प्राविधिक तपाईँको चाहिँ हिसाब किताबले यो चाहिँ कुरा चाहिँ के हो त भन्ने खालको एउटा चाहिँ तपाईँको चाहिँ निष्कर्षमा पुग्ला र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ त्यहाँ बस्न उपयुक्त ठाउँ पनि छैन र हामीलाई छोड्ने मन पनि छैन भन्ने खालको उहाँहरूको भनाइ छ। यो आजको भोलि नै अहिलेको अहिले नै ल तपाईँहरू त्यहाँ बस्नुहोस् भनेर हामीले पनि भन्न मिल्दैन, राज्यले पनि तपाईँको त्यो भन्न मिल्दैन। उहाँहरूले पनि के हो त भनेर भन्दाखेरि तपाईँको चाहिँ त्यो भनिराख्नु भएको छैन। उहाँहरूको भनाइ के हो त भन्दाखेरि यी छलफलहरूबाट उपयुक्त विकल्प के हुनसक्छ त, उपयुक्त ठाउँ कहाँ हुनसक्छ, उपयुक्त विकल्प के हुनसक्छ, विकल्पको सन्दर्भको कुराकानी गर्दा केवल उहाँहरूलाई एउटा चाहिँ तपाईँको अस्थायी तपाईँको घर बनाइदिने भन्ने मात्र होइन, त्यो सँगसँगै उहाँहरूको चाहिँ तपाईँको चाहिँ जीविकोपार्जनको कुरा आउँछ, त्यो सँगसँगै रोजगारको कुरा हुन्छ, त्यो सँगसँगै तपाईँको बालबच्चाहरूको चाहिँ शैक्षिक सवालको कुरा हुन्छ। त्यस्तै गरी यस्तो खालको चाहिँ तपाईँको बाढी पहिरोबाट जुन धनजनको क्षति छ र तपाईँको त्रासदीको स्थिति छ होइन, र नयाँ ठाउँको बसाइहरू कस्तो होला के होला भन्ने खालको छ, त्यहाँ मनोवैज्ञानिक सवालको कुरा होला, मानविक सवालको कुराहरूलाई यी समग्र प्याकेजमा नै तपाईँको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ हल खोज्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
आदरणीय दर्शकबिन, मैले तपाईहरुलाई सिन्धुपाल्चोकमा भएको घटनाक्रमको बारेमा रिपोर्टिङ गरेको छु। हो, अलिकति ढिला भएको छ, तर यहाँको वास्तविकतालाई यहाँहरूको माझमा जस्तोको तस्तै प्रस्तुत गर्ने जमर्को गरेको छु। यही क्रममा अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी लामाले के बोल्नु भएको थियो त? कतारमा बस्नुहुने एकजना मेरो भान्जा हुनुहुन्थ्यो, उहाँ नायक पनि हुनुहुन्छ, जङ्गे लोप्चान भन्ने। उहाँले पनि अलिकति सहयोग गर्नुभएको रहेछ। उहाँले के भन्नुभएको थियो भने, मामा हामी मेरो केही साथीहरू सडकमा सुतिरहेको छ, उहाँहरूको जागिर खोसियो, खाने ठाउँ छैन, नेपाल लाने उद्धार गर्नका निम्ति नेपाल सरकारले वास्ता गरेन, तपाईले एकचोटि नेपाल सरकारलाई भनिदिनु पर्यो, त्यहाँको तामाङ संस्थालाई भनिदिनु पर्यो, उहाँहरूलाई सहयोग गरिदिनु पर्यो मामा भनेर मलाई भनिराख्नु भएको थियो। मैले आफ्नो तर्फबाट प्रयत्न त गरेँ, तर त्यसको ठ्याक्कै 2 हप्ता पछाडि यो घटना घट्यो र त्यो सँगै मैले पत्रिकामा के देखेँ भने जङ्गे लोप्चानले 40,000 रुपैयाँ हाम्रो उपाध्यक्षज्यूको हातमा हस्तान्तरण गर्नुभएको रहेछ। मैले तपाईहरुले के भन्न खोजेको भने विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले सुखले हामीलाई सहयोग गरिरहेको छैन। उहाँहरू कतिपय साथीहरू अहिले साउदी अरबको खाडीमा एम्बेसी अगाडि जुलुस गरिराख्नु भएको छ, हामीलाई खान पाएन, हाम्रो जागिर खोसियो, नेपाल जान पाऊँ भनेर भनिराख्नु भएको छ। कतिपय साथीहरू बहराइनको एम्बेसी अगाडि जुलुस गरिराख्नु भएको छ। कतिपय साथीहरू लन्डनको सडकमा अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यहाँ जापान, कोरिया, हङकङ लगायत विभिन्न ठाउँमा उहाँ साथीहरूलाई उद्धार गर्नु परेको छ। तथापि यसो हुँदा हुँदै पनि हामी माथि परेको यो भयङ्कर दैवी प्रकोपको जो दुर्घटना हामीले बेहोर्नु परेको छ, त्यो दुर्घटना हामी माथि आइपरे पछाडि उहाँहरूले आफ्नो पीडा बिर्सिनुभयो। उहाँहरूको जे भोगाइ छ, उहाँहरूको जे अप्ठ्यारो छ, त्यो बिर्सेर हामीलाई उहाँहरूले सकेको $1, $5, $10 सबै कति सकिन्छ उहाँहरूको आफ्नो खानाबाट कटाएर, आफूले पाउने राहतबाट पनि कटाएर यो ठुलो भयङ्कर एउटा दुर्घटना छ। दैवी प्रकोप भनौँ यसलाई, प्राकृतिक प्रकोप, दैवी प्रकोप भन्ने चलन त छैन। प्राकृतिक प्रकोप अहिले त म त्यसलाई प्राकृतिक प्रकोप पनि भन्दैन। कतिपय सरकारी निकायहरूको कतिपय लापरवाहीको कारणले पनि भएको भन्ने कुरा यो सुन्नमा आएको छ। त्यसकारणले यो लापरवाहीको कारणले पनि जे हामीले तामाङ समुदायले ठुलो एउटा दुर्घटना बिहोर्नु पर्यो, त्यसको निम्ति संसारभरको तामाङ एक भएर लागेको छ। उहाँहरूको साथ, समर्थन र सहयोग हामीसँग जुटिरहेको छ। सागाचोक गढी नगरपालिका प्रमुख अमान सिंह तामाङले के बोल्नु भएको थियो त? आज साह्रै दुःखको घडी छ। आज एउटा पीडा खप्नु परेको छ। म चौतारा साँझो गढी नगरपालिकाको भए तापनि जुगल गाउँपालिका मेरो छिमेकी हो। छिमेकीलाई यो घटना पर्दा साह्रै दुःख लागेको छ। त्यसै गरी दुःख पर्यो भन्दैमा रुएर मात्रै बस्नु पनि हुँदैन। दुःख यो हुने कुरा नभई छोड्दिन। एउटा शास्त्रमा भनेको थियो, हे देवता हो न डराऊ, हुने कुरा होइजाउन्, हुनामी नभई छोड्दिन, त्यो रोक्न सक्ने को हुन्। तर त्यो आज लिदीको साथीहरूलाई, लिदीको आस्याङीलाई यो दुःख परेको छ, तर कसैले रोक्न सकेन। त्यस कारणले पीडाले छटपटेको छ आफ्नो छिमेकीलाई। आज तपाईहरुलाई यो दुःख पर्दाखेरि तपाईहरुले परेको दुःख होइन, आज मलाई परेको जस्तै छ। किनभने
आज मेरो त्यो तपाईँहरूसँग मेरो तामाङको मात्र सम्बन्ध छैन, मेरो बाबुआमाको सम्बन्ध पनि छ तपाईँहरूसँग। म 10 वर्ष जनयुद्ध लड्दाखेरि जनयुद्धको कालमा तपाईँहरूकै काखमा हुर्केको, तपाईँहरूले मलाई घाँस दिएको छ, तपाईँहरूले मलाई बास दिएको छ, तपाईँहरूले मलाई सुरक्षा दिएको छ। त्यस कारणले पनि म तपाईँहरूलाई कहिले पनि बिर्सिन सक्दैन। र त्यसका साथसाथै हो त्यो घटनाको दिनमा पनि तपाईँहरूले लिदीकै साथीहरूले यहाँ लिदीमा आज यत्रो घटना घट्यो, तुरुन्त हेलिकप्टर लिएर छिटाउनु पर्यो तपाईँ भनेर तपाईँ साथीहरूले गरेको कारणले हो। त्यसका साथसाथै चौतारा गृह मन्त्रीमा फोन गरिकन, त्यसका साथसाथै चौतारामा सिडिओलाई फोन गरिकन त्यसै गरी हेलिकप्टरमा चढेर म त्यही दिनमा पनि तपाईँहरूको आँगनमा तपाईँहरूको घर दैलोमा म आइपुग्ने गरेको थिएँ हो। त्यसका साथसाथै आज तपाईँहरूले दुःख पीडा परेको कारणले हो तब चौतारा साँझोगढी नगरपालिकाले अस्ति पनि एउटा चनौटेमा गएर 2 लाख रुपियाँ चाहिँ एउटा पालिकाको जम्मा गर्ने कामहरू त तपाईँहरूको राहत कोषको लागि नगरपालिकाले त्यो कामहरू गरेको छ। आज चौतारा साँझोगढी नगरपालिकाले तामाङ घेदुङले पनि हो अघि प्रदेशका एउटा विदेशी विभागका प्रमुखजीले भन्नुभएको छ आज चौतारा साँझोगढी नगरपालिकाले पनि त्यो पैसा भएर तपाईँहरूले यो आज 1,17,500 पैसा भएर ल्याएको होइन। तर सबैको आज यो लकडाउनको बेलामा 1 पैसा छैन, तेल मसला खाने पैसा छैन, चौताराकै भए तापनि तर त्यो अवस्थामा दुःखको साटासाट गर्नुपर्छ भनेर कुनैले सरसफाट गरेर हालेको छ। यहाँ कुनैले घरको कुखुरा बेचेको छ, कुनैले बाख्रा बेचेको छ, कुनैले ऋण मार्ग मेरो यहाँ अलिकति सहयोग गर्नु लौ न मलाई साबट देऊ न भनेर यो चौतारा साँझोगढी नगरपालिकाले त्यसै गरी नै यहाँ सपोर्ट गरेर ल्याएको छ। पैसा भएर यहाँ 1,17,000 पैसा आएको होइन हो। यहाँ चाहिँ लिदीको साथीलाई लिदीको आसिङहरूले परेको दुःख हामी चौतारा साँझोगढी नगरपालिकाले पनि परेको हो भन्ने हिसाबले ल्याएको छ हो। त्यसका साथै आज यो दुःखको साटासाट अब दुःख हेर्नु आएको छ। तर तपाईँहरूले ठुलो एउटै परिवार धेरै मान्छे गुमाएको छ, तपाईँहरू दुःख ठुलो खाल्टामा परेको छ। त्यो ठुलो खाल्टाबाट त आज चौतारा साँझोगढी नगरपालिका उतार्नु सक्दैन। तपाईँ एउटा सम्बोधन एउटा मायाले एउटा अलिकति सम्बन्ध गरेको मात्रै हो। त्यसका साथसाथै आज तपाईँ हामीको यो आदमी होस् आज यही त तपाईँहरूको दुःख तपाईँहरूको पीडा सदैव तपाईँ हामी नजिकै यो चौतारा र यो सेलाङ नजिकै भएको कारणले पनि आज तपाईँ हामी सकेसम्म तपाईँहरूलाई यही ठाउँमा बसोबास गर्नुपर्छ, लिदीमा फर्किनु हुँदैन भन्ने हिसाबले मैले प्रत्येक मिटिङमा चौताराको सिडिओ कार्यालयको मिटिङमा प्रत्येक गोष्ठीमा मैले यो आवाजहरू उठाउने गरेको छ। आज लिदीको दाजुभाइलाई त्यो नेपाल सरकारले एउटा घर मात्रै बनाएर दिएर पुग्दैन। यो एउटा घर बनाएर कहाँ जान्छ, के खान्छ, तर त्यो लिदीको जग्गा सबले बल्ने लियोस्, बल्ने यहाँ यो बासघरमा सबै त्यो लिदीको जग्गाको बराबर लाल पूर्जा दिनुपर्छ भनेर मैले आवाजहरू बेलामा उठाइरहेको छु। सिन्धुपाल्चोक जुगल गाउँपालिकामा भएको पहिरोको बारेमा तपाईँहरूको माझमा यो भिडियो प्रस्तुत गरिरहँदा भदौ 28 गते शनिबार राति खसेको पहिरोमा बेपत्तामध्ये 9 जनाको शव फेला परेको छ भने अझै 22 जना बेपत्ता छन्। बारेविसे नगरपालिकामा भएको यो दुःखद घटनाले सम्पूर्ण नेपालीहरूको मन रोइरहेको छ।